हिसाबमा घर जाने जाम है म त बिजुली हुँदैछ अगाडि यो चाहिँ चुनावको माहौल अस्तिर दाइ यहाँ कुर्नुहुन्थ्यो आज दाइले मलाई कुर्नु भयो वातावरण चाहिँ धेरै चिसो छ है अहिले चिसो छ कि है होइन आज त झन् चिसो छ क्या आज चाहिँ हामीलाई चाहिँ एकदम मौसमले पनि च्यालेन्ज गरेको छ यस्तो चिसो पानी पर्ला जस्तो पनि भइरहेको छ है त्यतिर घाम लागिसक्यो हुन्छ हिजो जस्तो मजाले गाडीमा घाम तापेर गइन्थ्यो आज मौसमले पनि आज हामीलाई चुनौती दिएको छ आज दाइले फसायो भन न आज दाइले चाहिँ खोइ कस्तो दिन छान्नुभयो स्कुटरमा राइड गर्ने पुरै चिसो न चिसो हुसु न हुसु अब हामीलाई 2-3 दिनमा रुगा लाग्ने छ है चाहिँ हाम्रो गट्ठा घर मध्यपुर त्यही त भनेको अरू ठाउँमा म जडीबुटीमा जाम पर्दाखेरि त यताको मान्छे सब पास हुन पाएँ नि त ओ यो चाहिँ मजा रहेछ ल बाँदरको मुटु छरमा हुन्छ भन्छ मुटु चाहिँ कहाँ हुन्छ थाहा छैन है जिस्किरहेको छ नि क्या बाँदरसँग मजाले पार्टीको छ धमाधम अनि यहाँ तिमीलाई योबाट गइराख्ने थाहा छ होला नास्ता खाने ठाउँ कहाँ छ अलिक पुगे मामामा जानु भएको छ मामाज किचन त्यसमा ठिक छ अरे कहाँ हो त्यो त्यो भनेको भैँसेपाटी हामी पेट्रोल पम्प छ नि सादाको अगाडि अलिकति अगाडि भन्नाले उतापट्टि यो चाहिँ हाम्रो 2 लेन हुँदाखेरिको है अब भोलि पर्सि 4 लेनको बाटो पनि पछाडि
8-10 वर्ष पछाडि अब हाम्रो फेरि अर्को भ्लग आउँछ। 8-10 वर्षमा पनि बन्ने हो कि नहीं? 8-10 वर्षमा सायद बल्ला कि सायद हो है फेरि फिक्स चाहिँ छैन। लेख्न चाहिँ 5 वर्ष भनेको छ, हेरौँ 5 को 5 त भइहाल्ला नि नेपाल यस्तो। ल गाई चुनाव आएको छ, राम्रो राम्रो व्यक्ति छान्ने, बाटो बनाउने, देश बनाउने मान्छे छान्नु पऱ्यो है। गाडी त कस्तो मजाले फालिरहेको छ। यो त अहिले कम होला सायद, बिहान बिहान त झन् कति आउँछ होला। हजुर हजुर इट्टा भट्टा हामीलाई चाहिन्छ, तर भ्याली ठुलो हुनु भएन। अलिक टाढा टाढा राख्नु पऱ्यो, गाउँको मान्छे रोजगार पाउनु पऱ्यो। त्यो सब धेरै चाहिँ यहाँ त पहिला कति हुन्थ्यो, हामी बच्चा बेलामा काठमाडौँ आउँदाखेरि अहिले त धेरै नै गइसक्यो हो, धेरै नै हटिसकेको छ। त्यही पनि 5-6वटा अझै पनि देखिन्छ। पहिलाको हिसाबले चाहिँ यो एकदम टाढै हुन्छ हो। अनि पहिलाको लागि चाहिँ यो टाढा थियो होला सायद, आजभोलि चाहिँ नजिक पुगिसक्यो। बल्ल बल्ल फाइनल्ली घाम देखियो है, तातो भयो बल्ल। यहाँदेखिबाट चाहिँ हामीलाई मनपर्ने ठाउँ आउँछ है, अलिकति माथि छ। अनि अहिले त त्यस्तो केही पनि छैन। बर्खा बेलामा खेतबारीमा धानहरू भएको बेलामा चाहिँ लास्टै राम्रो देखिन्छ, बिच बिचमा घरहरू पनि होइन। अब त कहिले त केही पनि देखाएको छैन, हुसुले केही देख्दैन। हिमाल पनि देखिन्छ यहाँबाट, हिमाल पनि देखाएको छैन। यहाँ चाहिँ अहिले दामी रिसोर्ट बनाएको छ, त्यो यो खाना खाने ठाउँ बनाएको छ, दाउरा चुलो भनेर। स्पेसल भनेको चाहिँ यहाँ हामी चाहिँ अहिले साँगा आइपुग्यौँ। जय भगवान्, जय शिव शम्भो। शिवको हेर्नु त्यहाँ देखिन्छ, त्यो चाहिँ साँगा।
बस्ने यहीँ बस्ने छुट्यो कि यहीँ बस्नु यहीँ बस्नु यहीँ मैले त्यही लिएर आएको हो फर्स्टमा भने हो अब सेतो पुरै लगेर हिँड्न थ्याङ्क यू तपाईँलाई हाम्रो फाइनली आइसकेको छ दाइले खिच्ने भन्नुहुन्थ्यो ल्याइदियो हामी त कहाँ पुगेछ